नमस्कार अनि स्वागत छ बोल्ने कलममा। म विकास श्रेष्ठ मिलन। आज हामी संसारभर भएका युद्ध र युद्ध पर्यटनका बारेमा महेन्द्र पी लामाले लेखेको लेखको सम्बन्धमा चर्चा गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। युद्धले इतिहास बोक्छ अनि इतिहासले सबैलाई लोभ्याउँछ। इतिहास कोट्याउँदै जाँदा घटना र सम्झनाले विक्षिप्त पार्छ। जिज्ञासाले अझै जरा गाड्छ र फेरि कहाँ, किन, कसरी भएछ भन्ने चासो र चाखले कुतकुत्याउँदो रहेछ। र नै घटना घटेकै स्थानमा धेरै पुग्दा रहेछन् पर्यटनका नाममा, ज्ञान बुद्धिको खोजमा अनि फेरि सन्तुष्टिको पोको बोकी फर्किआउँदा रहेछन्। आजभोलि विश्वव्यापीकरणको एक कुनामा युद्ध पर्यटन अर्थात् वार टुरिज्म निकै गहकिलो ढङ्गमा एउटै विशेष आकर्षण भएर उभिएको छ। स्कुले विद्यार्थी छँदा भारत चीन युद्ध सन् 1962 को सँगसँगै पहिलो विश्वयुद्ध सन् 1914 देखि 18 सम्मको र दोस्रो विश्वयुद्ध 1939 देखि 45 बारे पढ्थ्यौँ। अर्कोतिर बलभद्र कुँवर र अमरसिंह थापाले नेपाल र इस्ट इन्डिया कम्पनी बीचको भारतको अहिलेको देहरादुन मास्तिर अवस्थित नालापानी खलङ्गामा भएको युद्धमा वीरता कमाएको गाथा गाउँथ्यौँ। कस्तो युद्ध थियो होला त्यो? सन् 1814 भएको त्यो युद्धमा काँचा वीर गोर्खाहरू जित्नै भनी पुग्थे चारैतिर। हार्नै मान्दैनथे, हारे पनि जितेरै हार्थे। एकापट्टि आन्द्रा लागे छुती खेल्न, तिग्रा लागे काम्न, सक्तिन महाराज पत्थर किल्ला थाम्न भन्दै इस्ट इन्डिया कम्पनीको सेनाले बर्साएको गोला बारुदको वर्णन गर्थे भने अर्कोपट्टि ठुन्क्याएरै छोड्छौँ भन्दै राता पिरा भएका गाला र मांसपेशी भरिएका सबल तिग्रा पाखुरा लिएर गोर्खाहरू आँट र वीरताले भरिएका रसिला आँखाले तात्तै अङ्ग्रेज सेनामाथि जाइलाग्थे। नेपालका कहिल्यै पुग्न नसकिने पहाड कन्दरा नाग्दै टेक्दै आएका बलभद्र अमरसिंहका गोर्खा सैनिकहरूलाई देख्दा अङ्ग्रेजहरू थरर काप्थे अरे। र नै आफूलाई लुकाएर तोप गोला बारुद मात्रै देखाउँथे। आज यो युद्धको 217 वर्षपछि पनि कालो मार्बलमा हार्नेको गाथा गाउँदै जित्नेले अचम्मैको वर्णन गरेर लेखेको पाइन्छ। खलङ्गाको रणभूमिमा यो युद्ध स्मरणले अक्टोबर 1814 को खलङ्गाको युद्धमा गोर्खा सेना, महिला अनि नानीहरूले प्रदर्शन गरेको वीरता, अदम्य साहस, सर्वोच्च लडाईँ लड्ने जोश एवं परम बलिदानको परिचय दिन्छ। अङ्ग्रेजका 3 इन्फेन्ट्री डिभिजनका 3500 सैनिकलाई गरौँ हात हतियार सहित मेजर जनरल रोबर्ट रोले जिलेस्पीले अगुवाई गरेका थिए। उता बलभद्र कुँवर परिवारहरू सहित केटाकेटीसँग जम्मा जम्मी 500-600 सैनिक लिएर खलङ्गाको किल्ला बचाउन आएका थिए। ससाना केटाकेटी, महिला, आदिवासी, पुराना हात हतियार अनि खुकुरी, धनुकाँड अनि ढुङ्गा बोकेका गोर्खा सैनिकले 3 पल्ट अङ्ग्रेजलाई त्यही हराए। अङ्ग्रेजहरूसँग तोप गोला धेरै भएका कारण गोर्खाहरूले गढवाली र कुमाउनी लडाकुहरूको समेत सहायता लिएका थिए। केही नहुँदा अङ्ग्रेज सेनाले गोर्खाहरूले पिउने पानीको मुहानसम्म भत्काइदियो। तर बलभद्रले आत्मसमर्पण गरेनन्, बरु 30 नोभेम्बर 1814 मा किल्ला छाडिदिए। त्यस ऐतिहासिक युद्धमा 31 जना अफिसर र 750 जना सैनिक मरे। जनरल जिलेस्पी गोर्खाहरूको अद्वितीय वीरता देखेर यति प्रभावित एवं मोहित भए कि सायद यो मात्रै एउटा स्मरण आलेख होला जहाँ जित्नेले हार्नेहरूको प्रशंसा गर्दै लेखी छोडेको छ। आज खलङ्गा नालापानी एउटा विशेष पर्यटन केन्द्र भएको छ। नेपाल, भारत र अन्य राष्ट्रका पर्यटकहरू खलङ्गाको भ्रमण नगरी सायद घर फर्कदैनन् पनि। दार्जिलिङको टर्नबुल हाई स्कुलमा हाम्रा शिक्षकहरूले दोस्रो विश्वयुद्धका कथाहरू दोहोऱ्याई तेह्राई हामीलाई सुनाउँथे। मानचित्रमा जापान, बर्मा, जर्मनी, अमेरिकाहरू देख्थे। जापानका हिरोहितो, जर्मनीका हिटलर,
इटलीका मुसोलिनी, एक्जिस शक्तिका प्रणेताहरू तस्बिरहरू सहित चिनाइदिन्थे। यी सबै क्रूर, निर्दयी र तानाशाहहरू हुन्थे। अर्कोपट्टि ग्रेट ब्रिटेनका विन्स्टन चर्चिल, अमेरिकाका रुजवेल्ट अनि सोभियत सङ्घका स्टालिन चाहिँ एलियट शक्ति अथवा एलियट फोर्सको नेतृत्व गर्दै तानाशाहहरूलाई जरैबाट उखेल्न युद्धभूमिमा आएका थिए। मनै चिउ चिउ हुन्थ्यो। एटम बम खसाएको कुराले सुँगुर मार्ने भालाले मुटुमै छेडे जस्तो लाग्थ्यो र युद्ध विराम गर्दा उज्यालो फर्केको जस्तो लाग्थ्यो। अति नै रोचक ढङ्गमा हिजो मात्रै त्यो युद्ध भएको हो जस्तो प्रकारले शिक्षकहरूले यी घटनाहरू सुनाउनुहुन्थ्यो। मलाई एकापट्टि यी युद्ध भूमिहरू कहिले पनि देख्न सक्दिन होला भनेर मनै पिरोलिन्थ्यो भने अर्कोपट्टि ठुलो मनभित्र लुकेको अर्को सानो मनले एक दिन पुगी छाड्नुपर्छ भन्ने आँट दिन्थ्यो। नभन्दै अमेरिकाको हवाई स्थित पर्ल हार्बर बन्दरगाह पुगे र विश्वयुद्ध सुरु हुँदा कसरी जापानी हवाई हमलामा पर्ल हार्बर अमेरिकी जहाजहरू नष्ट भए अनि त्यसपछि दोस्रो महायुद्धको दुन्दुभी कसरी बज्यो भनेर इतिहास फेरि कोट्याए। सन् 2006 मा हवाई स्थित प्रसिद्ध इस्ट वेस्ट सेन्टरमा रहँदा समय पाउनासाथ म पर्ल हार्बर पुग्थे। पर्यटकहरूको ताँत, कोही मज्जा गर्दैछन्, कोही गहभरी आँसु बटुल्दैछन् भने कोही इतिहासका पानाहरू उल्टाइ पल्टाइ गर्दैछन्। 7 डिसेम्बर 1941 मा जापानीहरूले आक्रमण गर्दा भोलिपल्टको अखबारले हेडलाइन नै छापेको थियो। त्यस दिनको अखबारको कपी नै आज पर्यटकले किन्ने सबैभन्दा बहुमूल्य वस्तु बन्न पुगेको छ। मैले पनि होनोलुलु स्टार बुलेटिन अखबारको एक कपी किनेर अलिक परतिरको वाइकिकी समुद्री तटमा लडीबडी गर्दै पढिरहेँ। मलाई पर्ल हार्बर चिनाउने स्कुलका शिक्षकहरूलाई सम्झे, उनीहरूका निम्ति प्रार्थना गरेँ। पर्ल हार्बर युद्ध पर्यटनको अर्को चरम सीमा रहेछ भनेर सन्तुष्टि प्राप्त गरेँ। पर्ल हार्बरबाट सुरु भएको दोस्रो युद्ध जापानमा भयानक रूपमा फैलियो। एम्पेरर हिरोहितो आफ्ना सबैलाई युद्धमा होम्न चुकेनन्। शिबुयाको बीचमा रहेको हाचीको कुकुरको मूर्तिलाई समेत बन्दुक तोप बनाउन सहायता पुग्छ भनेर भत्काएर लगे। अहिलेको हाचीको मूर्ति देख्दा मलाई लाग्यो उसले आफ्नो मालिकलाई मन चिसो पारेर म ओरिजिनल होइन भनिरहेको छ। युद्धमा यति मानिसहरू मरे, सबैलाई वरिपरिका समुद्रमा बगाएपछि माछाले मान्छेको शव खान सिके। आजसम्म पनि जापानका बुढापाकाहरू जसले माछा र शवको गहिरो सम्बन्ध देखे माछा नै खाँदैनन्। सुसी खाने त कुरै नगरे पनि हुन्छ। 3 ताक जापानीहरू यति क्रूर अमानवीय थिए, कोरिया र चीन हमला गरेर त्यहाँका महिलाहरूमाथि माछाले शव खाए जस्तै कहिल्यै गर्न नहुने कुकार्यहरू गरे। अहिलेसम्म पनि चिनिया र कोरियाली महिलाहरूले हामीलाई आरामदायी वस्तु कम्फर्ट वुमेन बनाए भनी विश्वभरि नै जापानीहरूको विरोध गर्छन्। कतिलाई युद्ध अपराध वार क्राइम अन्तर्गत कारावासमा पनि हाले। जापानी जर्मनहरू आफ्नो विस्तारवादी आक्रमणलाई अझै धारिलो बनाउँदै विक्षिप्त हुँदै बर्मा, भारत, चीनसम्म पुगेपछि नै अमेरिका विचलित एवं विवश भयो। केही गर्नै पर्छ भन्ने सोच अघि बढायो र 6 अगस्त 1945 मा अमेरिकाले विश्वमा प्रथम पटक एटम बम प्रयोगमा ल्याउँदै हिरोसिमामा खसाल्यो र लगत्तै पछि 9 अगस्टमा अलि परतिरको नगर नागासाकीमा पनि। हिरोसिमा लिटल बॉय सानो केटो नामक एटम बम शिकार भयो भने नागासाकी फ्याटम्यान मोटो मान्छे नामक परमाणु हतियारको ज्वालामुखीमा पर्यो। त्यहाँ के भयो भएन, एटम बमले कस्तो विनाश, सर्वनाश, यातना, पीडा ल्याउँदो रहेछ, यी सबै कथा व्यथाहरू हिरोसिमामा अवस्थित शान्ति संग्रहालय पीस म्युजियमले अति नै पीडादायक ढङ्गमा प्रदर्शन गरेको छ। त्यही घट्टामा परेकी स्कुले केटी सदाकोले आफू बाँच्ने आशामा अस्पतालमै कागजका 1000 सारस पेपर क्रेन्स बनाउनमा तत्कालीन रहँदा रहँदै रक्त क्यान्सरले यसरी शरीरै गुमाइन् भन्ने विश्वलाई हल्लाउने व्यथालाई सम्झना गर्दै संग्रहालयले अघि अग्लो स्मारक बनाएको छ। पर्यटकहरू त्यहाँ हजारौंको संख्यामा पुग्छन् र सदाकोका नामक कागजको सारस चढाउँछन्।
आजभन्दा 21 वर्ष अघि काठमाडौँको हिमाल खबर पत्रिकामा मेरो सेरो फेरो स्तम्भमा प्रकाशित बुलेट ट्रेनमा रोइरह्यौं शीर्षक लेख यसै घटनामा आधारित थियो। हिरोसिमा संग्रहालयमा धेरै बेर शिर निहुराएर मैले सदाकोदेखि आफ्ना स्कुलका शिक्षकहरूसम्मलाई सम्झेको थिएँ, जसले मलाई हिरोसिमा नाम शब्द प्रथम पटक सुनाएका थिए। युद्ध पर्यटनको अर्को हिमालचुली हिरोसिमा नागासाकी भए। मलाई अब विश्वयुद्धको अन्त भयो भनी घोषणा गरिएको महत्त्वपूर्ण स्थान पुग्नै पर्ने थियो। जर्मनीको बर्लिन स्थित पोट्सड्याम भन्ने ठाउँ ब्रान्डेनबर्गमा जुलाई अगस्त 1945 मा अमेरिका, ग्रेट ब्रिटेन र सोभियत युनियन सङ्घका नेताहरू बीच एउटा ऐतिहासिक कन्फरेन्स भयो। मुख्य एजेन्डा थियो अब उसो विश्वमा शान्ति कसरी कायम गर्ने भनिन्छ। यस कन्फरेन्सका लागि गोलमेज स्टालिनले मस्कोबाट ल्याएका थिए। यसरी पोट्सड्याम विश्वको अर्को युद्ध पर्यटनको गतिलै अङ्ग बन्यो। यता हिटलरले आत्महत्या गरे, उता जापानमा भने युद्धमा होमिएकाहरूका नाममा यसोकुनी मन्दिरमा टाँस्न थालिए। आज पनि जापानी प्रधानमन्त्री यसोकुनी मन्दिर जाने गर्छन्। उता चीनको अपमान भयो भन्दै चीनले रिसले भुतुक्कै भएर जापानी कम्पनीका वाहनहरू सबैले देख्ने गरी जलाइदिन्छ। नभन्दै यसोकुनी पनि युद्ध पर्यटनसँग जोडियो। उता भारतको पूर्वतिर युद्ध पर्यटनले बिस्तारै गतिशीलता हासिल गर्दैछ। तिब्बतले अंग्रेज सरकारसँग व्यापार वाणिज्य गर्न हिचकिचाएपछि र अंग्रेजलाई तिब्बतभित्र प्रश्न आवत जावत गर्न प्रतिबन्ध नै लगाएपछि सन् 1903 मा कर्नल यङ हसब्याङ तोप गोला लिई सिक्किमको नथुला घाटी भएर तिब्बततिर लागे। तिब्बती राजाहरू अवाक भए। ग्यान्तसेको किल्लामा हमला गर्दै सिगात्से र लासा पुग्ने उद्देश्यले सिक्किमका प्रथम राजनैतिक अधिकारी पोलिटिकल अफिसर समेत सामेल भएको यो मिसन ग्यान्तसे पुग्दा नपुग्दै तिब्बती राजाहरूले आत्मसमर्पण गरेपछि नै तिब्बतमा अंग्रेजहरूको प्रपञ्च प्रभावशाली ढङ्गमा सुरु भयो। नथुला व्यापारको मार्ग पुनः खोल्न सन् 2004 मा लासा जाँदा ग्यान्तसे जान पाएनौं। तर पछि ग्यान्तसे, सिगात्से, सागा, कैलाश मानसरोवर सबै पुग्यौं। यी सबै क्षेत्र पनि युद्ध पर्यटनका अभिन्न अङ्ग हुन पुगेका छन्। दोस्रो विश्वयुद्धले बर्मा, चीन र भारतका उत्तर पूर्वी क्षेत्रहरूलाई खर्लप्पे खायो। यी क्षेत्रहरूमा जापानको मनोमानी रोक्न धेरै रणनीतिहरू अपनाइए। भारत र भारतीय यस युद्धमा अंग्रेजले गर्दा मुछिए। यसरी नै बर्मा पनि। अमेरिका अत्तालियो जब जापानले बर्मा पस्ने द्वारहरूमा अड्डै जमायो। यसै सिलसिलामा अमेरिकाले युद्धकै निम्ति भारत भएर बर्मा पसी चीन पुग्ने मार्ग बनाउने अठोट गर्यो। 1726 किलोमिटरको पहाडै पहाड भएर चीन पुग्ने यो मार्ग असमको लिडो नामक ठाउँबाट 1942 मा बनाउन सुरु गरियो र सन् 1945 मा सकियो। अमेरिकाका जनरल स्टिलवेलले नेतृत्व गरेका थिए। यस निर्माण कार्यलाई र उनैका नाममा आज पनि यसलाई स्टिलवेल रोड भनिन्छ। असमका लेखापानी, जयरामपुर, नामपोङ र पाङसाउ घाटी हुँदै यो पटकाईको उचाइबाट बर्माको मितक्याना पुगेपछि त्यहाँबाट चीनको युनानको कुनमिङसँग जोडिएको थियो। भयानक युद्ध भयो यी क्षेत्रहरूमा। क्रूर जापानीहरूले भूगोलदेखि समुदायसम्म निमिट्यान्नै पारिदिए। केही चाहिँ जलाइएन। गोर्खै सैनिकहरूले पनि धेरै मारिए। तर गोर्खाहरूले त्यहाँ पनि वीरता देखाउँदै बर्माको मण्डले पहाड आफ्नो अधीनमा लिए। जापानीहरू 3 छक परे। चुचुराबाट कान्तिपुर 7 मार्च 2023 मा प्रकाशित पत्रिकामा भनिएको छ। बर्माबाट यो खबर पढ्नुहोस् भनेर। आज पनि लिडो, जयरामपुर, छाङलाङ आदि क्षेत्रमा गोर्खै गोर्खा छन्। जापानी र अंग्रेज, भारतीय, अमेरिकी, बर्मेली र चिनिया सेनाहरू बीच भयानक काटमार भयो। धेरै गोला बारुदहरूको शिकार भए। जापानीहरू मणिपुर, नागाल्यान्डसम्म पुगे। त्यहाँ घमासान युद्ध भएको थियो भन्ने संकेत आज पनि मणिपुरको राजधानी इम्फाल र नागाल्यान्डको राजधानी कोहिमामा रहेको कब्रस्तान सिमेट्रीहरूले दिन्छन्।
आजको अरुणाचल प्रदेशको चाङलाङ जिल्लामा पर्ने जयरामपुर सिमेट्रीमा लगभग 1000 चिनिया सिपाहीहरूको समाधि स्थल गरिएको छ। नाम केही छैन, कोही कोही ठाउँमा चिनिया भाषामा लेखिएको छ। अर्कोपट्टि कोहिमामा सिमेट्री अति नै सङ्गठित हिसाबमा राखिएको छ। सबैलाई आफ्ना धर्म मुताबिक दफनाइएको छ। गोर्खा, अङ्ग्रेज, मुसलमान, हिन्दू सबै छन् यहाँ। थोरै कलिला उमेरका गोर्खाहरू छन्। राइफलम्यान सिंहवीर पलले 30 मई 1944 मा शहीद हुँदा केवल 18 वर्षका थिए। उनको स्मारकमा खुकुरीमा अङ्ग्रेज सेनाले छापा र ओम भगवते नमः लेखिएको छ। यसरी नै राइफलम्यान बमबहादुर प्रति फर्स्ट केभिसिओ गोर्खा राइफलका सिपाही थिए। उनी शहीद हुँदा 12 मे 1944 मा केवल 22 वर्ष पुगेका थिए। कविराज लिम्बू 14 डिसेम्बर 1943 मा शहीद हुँदा केवल 20 वर्षका थिए। अङ्ग्रेज शहीदहरूका कब्रस्तानमाथि राखिएका मार्बलमा अति नै मार्मिक भाषामा परिवारबाट शोक सन्देश लेखिएको छ। दुर्हाम लाइट इन्फेन्ट्रीका 28 वर्षीय आर साल्टलाई समवेदनामा लेखिएको छ, मौनतामा हाम्रो सम्झना। एसी वाटसनका लागि आमा लेख्छन्, छोरा तिमी कहाँ छौ म देख्दिन, तर मेरो सम्झनामा तिमी सधैँ रहनेछौ। एच हेन्थोनका पत्नीले लेख्छन्, हामीले एउटा अपूर्ण भविष्यको योजना बनाएका थियौं, तर सपनामै सकियो। एच रोबिन्सका सम्झनामा लेखिएको छ, तिमीले जित्यौ वा हार्यौ, किञ्चित फरक नपर्ला, तर कस्तो खेल खेल्यौ मेरो निम्ति, त्यही ठुलो कुरो हो। यी कब्रस्तान स्टिलवेल रोड र विश्वयुद्ध पर्यटनका मुख्य आकर्षण हुन लागेका छन्। भारतका उत्तरपूर्वी क्षेत्र बर्मा अनि चीनमा युनान र चोङचेङमा, सिचुवानको चेन्दुमा र निजी सङ्ग्रहालय समेत बनाइएका छन्। विश्वबाटै पर्यटकहरू आउँछन्। प्रकृति र हिमाल एकापट्टि, तीर्थ र मन्दिर, गुम्बा, मस्जिद, गिर्जाघर अर्कोपट्टि अनि युद्ध पर्यटन अर्कोपट्टि। भनिन्छ चीनमा ससेज र बियर पेयको चिनापर्ची स्टिल बेल बनाउँदा अमेरिकी सेनाले ल्याएको खानपानबाटै सुरु भयो। भनिन्छ दार्जिलिङमा ल्यान्ड रोभर गाडी पनि त्यहीँबाट आएको हो। अनि अझै भनिन्छ उत्तर पूर्वी क्षेत्रमा भूमिगत भई लड्ने विभिन्न झुन्ड समुदायलाई प्रथम पटक हात हतियार पनि विश्वयुद्धले नै दिएको थियो। युद्ध पर्यटनको भाषा शैली नै अलग छ। शक्ति प्रदर्शन, हत्या, मृत्यु, मानव संहार, विध्वंस, सर्वनाश, दुश्मन र हामी, एटम बम र खुकुरी, गोर्खा र जापानी, हिटलर र हिरोहितो, जङ्गल र काँचो माटो, भोक, तिर्खा, ऐया, आत्था सबै थरी नकारात्मक र नचाहिँदा र निन्दनीय कुराहरू मात्रै छन्। अर्कोतिर शान्ति, सद्भावना र सबै बाँचौँका नारा युद्धले के ल्याउँदा रहेछन् भन्ने कुरा जागरुक गराउन पनि पर्यटकहरू एकातिर घुमिरहेका छन्। कब्रस्तानको नजिकैको रक्सी पसलमा स्वाट्टै पिउने पर्यटकहरू अर्कोतिर। युद्धमा मारिएका शहीदको सपना बेच्ने पर्यटन एजेन्सीहरू एकातिर, पर्यटक आएपछि घरेलु आय बढ्छ कि भन्ने सरकार अर्कोतिर, र उल्टै उल्टा हुँदै सुल्टै सुल्टा हुन्छ होला। सायद र नै जापानमा अति नै मानिएका तर हत्याको शिकार भएका 3 ताकाका प्रधानमन्त्री सिन्जो आबेले भारतको उत्तर पूर्वी क्षेत्रमा आएर जापानीले त्यसताक गरेका पापको प्रायश्चित गर्ने भएका थिए, तर भारत आएर पनि उत्तर पूर्वी क्षेत्रमा जान सकेनन्। आबेको भ्रमणले युद्ध पर्यटनमा सग्लो हौसला पाउने नै थियो। स्टिल बेल मार्ग लिडोदेखि पछ्याएर बर्मा हुँदै कुनमिङ जाने मेरो ठुलो इच्छा थियो। टुक्रा टुक्री गर्दै पुरा गरेँ। युद्धका कब्रस्तानमा श्रद्धाञ्जली अर्पण गर्न सके, मेरो त ठुलो स्कुले सपना पनि पुरा भयो। दोस्रो विश्वयुद्धले छोएका प्राय सबै प्रमुख स्थान, संस्था र समुदाय, शिक्षक, पर्यटक भएर गए अथवा समेटे। जति जति युद्ध पर्यटन फस्टाउँछ उति उति नयाँ युद्धका मूलहरू फुट्दै जान्छन्। अब उसो ऐतिहासिक युद्ध र आजभोलिको युद्धलाई पर्यटकले नै छुट्याउनेछ, किनकि उसलाई
दुवै युद्धलाई जोडेर हेर्ने मौका पनि छ। हवस् त, आजको लागि युद्ध पर्यटनसँग सम्बन्धित लेखिएको यो महेन्द्र पी लामाको लेखका बारेमा हामीले यो कार्यक्रम राख्यौँ। आगामी दिनमा तपाईँहरूसँग यसरी नै भेट गर्न आउने नै छौँ। आजका लागि बोल्ने कलमबाट बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्कार।